वाइल लुप्स भनेर चाहिँ एउटा चाहिँ अब हाम्रो नेक्स्ट टाइपको लुप्स छ हामीसँग तीनवटा टाइपको लुप्स मध्येमा चाहिँ यो सेकेन्ड वान हो यो चाहिँ वाइल लुप्स भनेर वाइल लुप स्टेटमेन्ट एलोज टु रिपिटेडली रन द सेम ब्लक अफ कोड अन्टिल अ कन्डिसन इज मेड भन्छ यो पनि चाहिँ त्यही फर लुप जस्तै हो यसले पनि रिपिटेडली आफ्नो ब्लक अफ कोडहरूलाई चाहिँ यसले चाहिँ सर्टन कन्डिसन चाहिँ मिट नहुँदासम्म चाहिँ रिपिटेडली त्यही काम गर्ने हो त्यसैलाई नै हामीले लुप्सहरू भन्ने हो लुप भनेको चाहिँ त्यही रिपिटेडली त्यो ब्लक अफ कोडहरूलाई चाहिँ रन गर्नलाई नै हामीले लुप्स भन्छौँ वाइल लुप्स पनि सेम टु सेम फर लुप जस्तै हो यसले पनि त्यहाँ सम ब्लक्स अफ कोडहरूलाई चाहिँ हाम्रो सर्टेन कन्डिसनहरू फुलफिल नहुँदासम्म चाहिँ रिपिटेडली त्यसलाई चाहिँ रन गरिरहनेछ अब यहाँ भनिरहेको छ वाइल लुप इज अ मोस्ट बेसिक लुप इन सी प्रोग्रामिङ भन्छ है बेसिकली यो वाइल लुप चाहिँ बेसिक लुप हो अब सी प्रोग्रामिङको वाइल लुप हैज वान कन्डिसन है यसमा चाहिँ एउटा मात्रै सर्टेन एउटा कन्ट्रोल कन्डिसन हुन्छ अनि त्यस पछाडि त्यो चाहिँ त्यसको चाहिँ कन्डिसनहरू कसरी एक्जिक्युट हुन्छ भनेपछि यदि त्यो कन्डिसन हामीले दिएको एउटा त्यो जुन कन्डिसन चाहिँ यदि फुलफिल भयो यदि सेटिस्फाइड भयो भने चाहिँ त्यसको भित्रको कुराहरू त्यसको त्यहाँको भएको कन्डिसनहरू चाहिँ सेटिस्फाई हुने हो त्यसको रन हुने हो एक्जिक्युट हुने हो द कन्डिसन अफ फर लुप इज टेस्टेड बिफोर द बडी अफ लुप इज एक्जिक्युट यो चाहिँ कस्तो हुन्छ भनेपछि फर लुप र यसको चाहिँ डिफ्रेन्स भनेको के हो भनेपछि फर लुपमा चाहिँ पहिला कन्डिसन सेटिस्फाइड भयो भने चाहिँ मात्रै त्यो स्टार्ट हुने हो भने चाहिँ यसमा चाहिँ एकचोटि चाहिँ फर्स्टमा चाहिँ रन भइसकेको हुन्छ एउटा कन्डिसन अनि त्यस पछाडि बल्ल चाहिँ बडीको कन्डिसनहरू सेटिस्फाई हुने हो भन्ने कुरा हो सिम्पली होइन यसलाई चाहिँ हामीले इन्ट्री कन्ट्रोल लुप पनि भन्छौँ यसलाई कहिलेकाहीँ सोध्न सक्छ इन्ट्री कन्ट्रोल लुप भनेको के हो भनेर सोध्यो भने चाहिँ यही वाइल लुपको बारेमा दिनुपर्ने हुन्छ यसको चाहिँ बेसिक फर्मेट छ सुरुमा चाहिँ हामीले वाइल भनेर यो किवर्ड युज गर्नु पऱ्यो किनभने हामीले वाइल लुप युज गर्न छ भनेपछि वाइल भनेर हामीले किवर्ड युज गर्छौँ त्यसपछि हामीले यहाँ चाहिँ सर्टेन कन्डिसन दिन्छौँ हामीले जस्तो एक्स इज ग्रेटर देन 5 भनेर एउटा कन्डिसन दियौँ त्यसपछि हामीले चाहिँ अब त्यहाँ एउटा सर्टेन कन्डिसन लेख्यौँ हामीले एउटा स्टेटमेन्ट दिएको हुन्छौँ यदि यो एक्स भनेको 5 देखि ठुलो भयो भनेर हामीले एउटा कन्डिसन हाल्यौँ भनेपछि एक्स इज ग्रेटर देन 5 भनेर हामीले यहाँ प्रिन्ट गर्न सक्छौँ त्यसपछि त्यसलाई चाहिँ इन्क्रिमेन्ट गर्नलाई चाहिँ हामीले अब के गर्यौँ यहाँ चाहिँ एक्स हामीले युज गरेका छौँ एक्स इज ग्रेटर देन 5 भनेर त्यसको ठाउँमा चाहिँ हामीले यहाँ एक्स प्लस प्लस पनि युज गर्न सक्छौँ हामीले जुन अपरेटरहरूमा हामी पढिसकेको छौँ सिम्पली त्यसरी चाहिँ यो हाम्रो यो सिन्टेक्स भयो बेसिक सिन्टेक्स अनि यो वाइल लुपको चाहिँ अब फ्लो चार्ट कस्तो त भन्ने हुन्छ यो फर्स्ट अफ अल त अब जुन पनि हामीले अब जुन पनि फ्लो चार्ट हामीले डिजाइन गर्नुभन्दा पहिला चाहिँ हामीले स्टार्ट गर्छौँ स्टार्ट गरिसकेपछि चाहिँ यसमा चाहिँ हामीले फर लुपमा चाहिँ हामीले इनिसियल कन्डिसनहरू दिन्थ्यौँ डिक्लेयर गर्थ्यौँ भनेपछि चाहिँ यसमा चाहिँ हामीले सर्टेन कन्डिसन दिन्छौँ पहिला यदि त्यो कन्डिसन चाहिँ ट्रु भयो भने चाहिँ त्यसको तिमी स्टेटमेन्टहरू एक्जिक्युट हुन्छ यदि त्यो फल्स भयो भने चाहिँ त्यो स्टप हुन्छ भन्ने कुरा हो सिम्पली यसमा चाहिँ के हुनुभयो बेसिक स्ट्रक्चर भनेपछि फर्स्टमा चाहिँ हामीले एउटा कन्डिसन दिन्छौँ यदि त्यो कन्डिसन चाहिँ ट्रु भयो भने त्यसभित्रको स्टेटमेन्टहरू त्यसभित्रको ब्लक अफ कोडहरू चाहिँ रन हुन्छ यदि त्यो चाहिँ हाम्रो कन्डिसन चाहिँ हाम्रो सेटिस्फाइड भएन त्यो मिट भएन भने चाहिँ हाम्रो चाहिँ स्टप हुन्छ भन्ने कुरा हो अनि त्यस पछाडि चाहिँ अब एउटा हाम्रो यो इक्जाम्पल अफ वाइल लुप छ यो चाहिँ यो सिम्पली एउटा वाइल लुपको यो डेमोन्स्ट्रेसन हो यसमा चाहिँ हामीले अब चाहिँ मेनली अब हामीले यहाँ डिक्लेयर गऱ्यौँ हामीले यान इक्वल टु 1 अनि टाइम्स इक्वल टु 5 भनेर अनि त्यसपछि हामीले यहाँ वाइल लुप एक्जिक्युट गऱ्यौँ यसमा चाहिँ वाइल लुप हामीले एक्जिक्युट गऱ्यौँ यहाँ चाहिँ हामीले सर्टेन कन्डिसन दियौँ एन इज लेस देन अर इक्वल टु टाइम्स भनेको यो टाइम्स भनेको चाहिँ 5 हो यो भन्नुको मतलब चाहिँ के भयो भनेपछि एन इज लेस देन अर इक्वल टु 5 भनेर भयो अनि त्यसपछि हाम्रो प्रिन्ट भन्ने भयो यसमा चाहिँ सी वाइल लुप्स भनेर चाहिँ हामीले यो यानलाई हामीले पास गऱ्यौँ यो यानलाई हामीले पास गऱ्यौँ भनेपछि चाहिँ यसले चाहिँ हामीलाई 1 देखि 5 सम्मको चाहिँ प्रिन्ट गरेर दिन्छ भन्ने कुरा हो यसलाई सिम्पली म यसलाई चाहिँ उता डेप्सीमा पनि रन गरेर देखाइदिन्छु सो द्याट अलिक क्लियर होला त्यस पछाडि चाहिँ हाम्रो डेप्सी कता छ डेप्सी प्लस प्लस ओपन गर्ने यहाँ चाहिँ हामी त्यस पछाडि फाइलमा गएर न्यू गर्ने त्यस पछाडि हाम्रो प्रोजेक्ट फाइल हो प्रोजेक्ट फाइलमा क्लिक गरेर हाम्रो एमपीटी प्रोजेक्ट सीको प्रोजेक्ट गर्न लाग्छौँ त्यो भएर चाहिँ यहाँ गएर हामीले यसरी सेभ गर्ने यहाँ सेभ गरिसकेपछि चाहिँ म चाहिँ डाइरेक्ट लेख्छु मैले चाहिँ यो चाहिँ गरेर हेर्ने यसमा चाहिँ हाम्रो यो अब हामीले यो लोकल लेभल भेरिएबललाई हामीले इनिसियलाइज गरेको भन्ने कुराहरू हो यो चाहिँ यो पार्टलाई चाहिँ मैले हटाइदिन्छु यो भयो यो चाहिँ हाम्रो सिम्पली एउटा फाइल भयो यसमा चाहिँ हाम्रो अब यहाँ हामीले चाहिँ इन्ट भनेर यसरी दियौँ हामीले यहाँ डिक्लेयर गऱ्यौँ हामीले एउटा यान भनेको 5 भनेर एसाइन गऱ्यौँ अनि टाइम्स भनेको यान भनेको 1 अनि टाइम्स भनेको 5 एसाइन गऱ्यौँ त्यसपछि चाहिँ हामीले यो वाइलको कन्डिसन चाहिँ चेक गऱ्यौँ
यो वाइलको कन्डिसन हामीले चेक गऱ्यौँ। यो कन्डिसनमा चाहिँ यदि अब चाहिँ हाम्रो यदि यो यान चाहिँ हाम्रो यान भनेको हामीले यहाँ 1 दिएको छौँ, यदि मेरो 1 चाहिँ मेरो 5 भन्दा सानो भयो, यो टाइम्सको ठाउँमा चाहिँ 5 छ, यदि मेरो चाहिँ 1 भनेको यो चाहिँ 5 भन्दा सानो भयो भनेपछि हाम्रो यो कन्डिसन ट्रु भयो। ट्रु भयो भने चाहिँ यो एकचोटि लुप अन हुन्छ अनि त्यसपछि हामीले यानको ठाउँमा 1 छ त्यही भएर 1 प्रिन्ट हुने हो। फेरि अनि जब यो यानको ठाउँमा त्यसपछि हाम्रो यो यहाँ यान प्लस प्लस युज गरेका छौँ, यसले चाहिँ हामीले 1 मा 1 जोडेर दिन्छ, 2 हुन्छ। 2 भनेको फेरि के हुन्छ यहाँ चेक हुन्छ, 2 भनेको 5 भन्दा सानो र इक्वल छ कि छैन, त्यो पनि ठिक हो, हाम्रो सानो छ। फेरि यो एकचोटि रन हुन्छ, 2 प्रिन्ट हुन्छ। त्यसरी हाम्रो यो प्रिन्ट हुँदै हुँदै हाम्रो 5 सम्म जान्छ। अब 6 पनि यहाँबाट चाहिँ 5 आयो भने चाहिँ 5 यहाँ प्रिन्ट भयो भने यसले फेरि चेक गर्छ, 5 + 1 गर्छ 6 हुन्छ, 6 लाई यहाँ हाल्छ। यदि 6 लाई यहाँ हाल्यो भने यो 5 भन्दा सानो अथवा इक्वल हुन्छ 6 हुँदैन, त्यही भएर चाहिँ यसले चाहिँ त्यहाँबाट टर्मिनेट गर्छ, त्यहाँबाट अरू कन्डिसनहरूलाई चेक गर्दैन। त्यसलाई चाहिँ म सिम्पली अब कम्पाइलर रन गरेर देखाइदिन्छु। यहाँ चाहिँ कम्पाइल हुँदाखेरि चाहिँ यसरी हाम्रो 5 सम्म चाहिँ हाम्रो आउटपुट आयो। अब चाहिँ यसले 5 यहाँबाट 5 हाम्रो आउटपुट आयो भने चाहिँ यसले 1 प्लस गरेर दिन्छ। यो प्लस गर्दा चाहिँ यो 6 हुन्छ। 6 भनेको चाहिँ यहाँ चाहिँ 6 इज लेस देन अर इक्वल टु 5 हुन्छ। त्यो चाहिँ हाम्रो सर्टेन कन्डिसन चाहिँ हाम्रो सेटिस्फाई हुँदैन, त्यो भएन भने चाहिँ हाम्रो यो कोडहरू रन हुँदैन अनि त्यही भएर चाहिँ हाम्रो यसरी स्टप हुन्छ। यही नै हो सिम्पली हाम्रो वाइल लुप भनेर।